दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। एक समय यस्तो पनि थियो, नेपालीहरूले परिकल्पना गर्दथे नेपालकै आफ्नै भू उपग्रह सम्भव छ। कतिपयले यसलाई हँसी मजाकको विषय पनि नबनाएको होइनन्, तर प्रयास, इच्छा शक्ति र चाहना भएमा हाम्रो जस्तो मुलुकले पनि अन्तरिक्षमा भू उपग्रह राख्न सकिन्छ भन्ने कुराको आज पुष्टि भएको छ, प्रमाणित भएको छ। 1000 माइलको बाटो तय गर्नुभन्दा पहिले तपाईले एक पाइला चाल्नु महत्त्वपूर्ण हुन्छ। हो, अहिले जुन भू उपग्रह हामीले अन्तरिक्षमा पठाएका छौँ, यो आकारको हिसाबले, क्षमताको हिसाबले, साइजको हिसाबले पक्कै पनि सानो होला, तर नेपालको इतिहासमा भू उपग्रहको संवाद र विषयवस्तुहरूलाई भोलिका दिनमा खोतल्ने प्रयास गर्दा आजको दिनलाई सुनौलो अक्षरको रूपमा लेखिनेछन् भन्ने कुरामा दुई मत हुन सक्दैन। आज नै 2:30 को समयमा नेपाली भू उपग्रह, जसको नाम नेपाली SAT-1 राखिएको छ, अन्तरिक्षमा सफलतापूर्वक पठाउन सफल भएका छन्। ज्याक्सासँगको सहकार्यमा यो सम्भव भएको हो। आजको कार्यक्रममा हामी यिनै विषयलाई केन्द्रमा राखेर बहस गर्नेछौँ। आम रूपमा धेरै व्यक्तिहरूको मेल मेसेजहरू प्राप्त गरे, खासमा यो विषयवस्तुहरूको बारेमा देखिएको प्रश्नहरू, यो विषयवस्तुहरूको बारेमा उब्जिएका विभिन्न यसका पाटाहरू र यसका वास्तविकताको बारेमा हामी खोतल्ने प्रयास गर्नेछौँ। हामीसँग नेपालको खास गरिकन चाहिँ यो क्षेत्रमा विभिन्न लामो समयदेखि कार्यरत रहनुभएका दुईजना व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। हामीसँग नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, जसलाई नास्ट भनेर चिनिन्छ, नास्टको दुईजना व्यक्तित्वहरूलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। हामीसँग हुनुहुन्छ नास्टका प्रविधि संकायका प्रमुख डाक्टर रविन्द्र प्रसाद ढकालजी। साइन्टिस्ट भन्दा चाहिँ सजिलो वर्ड होला। त्यसै गरी हामीसँग हुनुहुन्छ नास्टका प्रवक्ता साइन्टिस्ट डाक्टर सुरेश कुमार ढुङ्गेलजी। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। तपाईँ दुवैजनालाई स्वागत गरे कार्यक्रममा। धन्यवाद। सुरेशजीबाट सुरु गर्न चाहे। सुरेशजी, के हो वास्तविकतामा SAT-1 के हो? एकदमै लेम्यानको भाषामा बुझाउनुहोस्, आम जनताले बुझ्न चाहेका छन्। यसको नाम नै नानो सेटेलाइट भन्नुको मतलब नै के हो भने यो सानो आकारको सेटेलाइट हाम्रो नेपाली जनशक्तिहरूको संलग्नतामा 8 जनाको समूह, जो क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी जापानमा अध्ययनरत विद्यार्थीहरूले आफ्नो पढ्नका अलावाको समय निकालेर एउटा परियोजनामा संलग्न भएर बर्ड्स 3 भन्ने परियोजना अन्तर्गत रहेर बनाएको सेटेलाइटले त्यो बनाउने र विभिन्न परीक्षणका चरणहरू पार गरेर जापानी अन्तरिक्ष एजेन्सी ज्याक्सा मार्फत यसलाई अमेरिकाको भर्जिनिया स्थित नासाको वालोप्स आइल्यान्ड स्थित चाहिँ प्रक्षेपण केन्द्रमा बुझाएर आज बिहान 2:31 यहाँले भनिसक्नुभयो प्रक्षेपण गरिएको यो सेटेलाइटले ल्याएको विषयवस्तु हो। यो अब हामीले यो सेटेलाइट हो कि होइनमा विवाद गर्नै पर्ने, यसको नाम नै सेटेलाइट हो। यो महत्त्वपूर्ण हो कि होइन, होइन, यो कतिपय ठाउँमा यहाँले यो खेलाँची हो जस्तो पनि कुराहरू सुनिरहनु भएको छ समाचारमा, केही फाटाफुट्टा। समग्रमा सञ्चार मिडियामा यो सकारात्मक रूपले नै आइराखेको छ। त्यस क्रममा चाहिँ यो जापानको पनि
हाम्रै जस्तै न्यानो सेटेलाइट यही क्रममा प्रक्षेपण भएको छ। त्यसै गरी हाम्रो छिमेकी मित्र राष्ट्र विकासको दृष्टिकोणले हामीभन्दा पनि अलिकति अगाडि रहेको साउथ एसियन कन्ट्री श्रीलङ्काको पनि सँगै छ र श्रीलङ्काको सेटेलाइटको नाम रावण-1 राखियो, हाम्रो सेटेलाइटको नाम नेपाली SAT-1 राखियो। कारण के भन्दाखेरि हाम्रो अन्तरिक्षमा कुनै भौतिक उपस्थिति छैन अहिलेसम्म, नभएको कारणले गर्दा यो प्रथम प्रयास स्वरूप सानै आकारको सही न्यानो सेटेलाइटलाई हामीले प्रक्षेपण गर्न सफल भएका छौँ। यहाँले विषयवस्तु उठान गर्दाखेरि नै राख्नु भएको जस्तो यो हामीले आत्मसम्मान गर्नुपर्ने विषयवस्तु हो र यसमा उत्साही हुनुपर्ने हो समग्र नेपाली र त्यसमा पनि अझ भावी युवा पुस्ता जो भोलिका दिनमा अन्तरिक्ष यात्री पनि बन्न समर्थ हुन सक्छन् हामी अपेक्षा गर्छौँ। त्यसका लागि एउटा उत्प्रेरणाको सन्देश दिने समाचार अवश्य। डाक्टर ढकाल, सुन्दा मान्छेलाई अचम्म लाग्दो होला, कतिपयले मैले अघि नै भने नेपालमा पनि भू उपग्रह सम्भव छ र भन्ने प्रश्न हामीभन्दा बढी चाहिँ तपाईँहरूले फेस गर्नुभएको होला होइन। सम्भव हुँदो रहेछ र यो आज वास्तविकतामा कन्भर्ट हुँदा एउटा चाहिँ आधिकारिक संस्थाको प्रविधि प्रमुखको रूपमा यो उपलब्धिलाई यहाँले चाहिँ कसरी बुझ्नु भएको छ र यसलाई चाहिँ आम रूपमा चाहिँ आम जनताले चाहिँ पर्सिभ गर्दा चाहिँ कसरी लिने? अब दुईटा कुरा हामीले एकदम क्लियर हुनुपर्ने छ। प्रविधि विकास गर्नको लागि पहिला विज्ञानको विकास हुनुपर्छ, अनि समुदायसँग जोडिनको लागि हामीले नयाँ नयाँ चिजहरू खोजेर लिएर आउँछौँ र त्यो जो बढी समुदायसँग मिश्रित हुन्छ है। त्यसैले विज्ञानलाई चाहिने आइडिया जेनेरेट गर्न अथवा विज्ञानलाई अनुसन्धान गर्नलाई चाहिने विषयवस्तु निर्माण गर्नको लागि पनि विभिन्न प्रविधिहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब मुख्य कुरा हामीले हेर्नुपर्ने कुरा के हो भने अरू देशहरू 60 वर्ष अगाडि नै जुन ठाउँमा पुगेका छन् हामी अहिलेसम्म जाने प्रयास गरेका थिएनौँ। अब साह्रै ढिलो भइसकेका कारणले गर्दा समाजलाई पनि कन्ट्रिब्युट गर्नुपर्ने, एक खालको मोरल बुस्टिङ गराउनुपर्ने जुन एउटा बाध्यात्मक स्थिति छ हामीलाई। र नेपाली समाज अहिले नकारात्मक सन्देशले जुन आक्रान्त भएर बसेको छ, यसरी कुनै पनि देशको विकास हुँदैन, कहीँ न कहीँ कसै न कसैले केही न केही त गरिराखेको छ है भन्ने मेसेज पनि देशमा जबरजस्त दिन जरुरी छ। यी दुई तीनवटा कुरालाई हामीले मध्यनजर राख्दै अब यदि आकारमा सानो होस्, काम थोरै गरोस्, तर उस्तै प्रकृतिको उही नेचरमा हामी अभ्यस्त हुँदै गयौँ भने कोही पनि मान्छे प्रविधिसँग खेल्न थाल्यो, प्रविधिमा काम गर्न थाल्यो भने त्यसले ठुला मसिनमा पनि काम गर्न सक्छ। र अर्को कुरा, संसार न्यानो टेक्नोलोजी अथवा सानो सानो स्केलमा जान खोजिरहेको छ। जस्तो हिजो तपाईँले कम्प्युटर अन गर्नु पर्यो भने भर्याङ चढेर माथि गएर स्विच थिच्नु पर्थ्यो, अहिले हातमा लिएर तपाईँले स्मार्टफोन चलाउन सक्नुहुन्छ। त्यसकारणले गर्दा यो न्यानो आयो, सानो आयो, खत्तमै आयो भन्ने भाषामा अहिले संसारका कोही पनि मान्छे छैनन्। त्यसैले हामी नेपाली वैज्ञानिकहरू अथवा हामी पनि यो त सानो रहेछ केही पनि होइन भन्ने लेभलमा जानुपर्छ भन्ने हामीलाई लाग्दैन। र सर्वसाधारणलाई म विशेष के आग्रह गर्न चाहन्छु भने नेपाली वैज्ञानिकहरूले जुन प्रयास गरेका छन्, हामीलाई अलिकति यहाँहरूको सदाशयता रह्यो बढी भने अथवा संशय कम रह्यो भने हामी अलि दिल खुलेर काम गर्न सक्छौँ। हामीलाई केही भौतिक पूर्वाधारको व्यवस्था गराइदिने नेपाल सरकारले, आर्थिक स्थितिलाई जुटाइदिने र काम गर्नको लागि काम गर्ने वातावरण मात्रै निर्माण गरिदियो भने नेपालीहरूले काम गर्न सक्छन् भन्ने एउटा ज्वलन्त र पहिलो प्रमाणको रूपमा हामीले यसलाई प्रयोग गर्न खोजिराखेका छौँ। र दोस्रो कुरा, हामी यो एउटा स्याटेलाइट बनाइयो, अब यसैमा गर्व गरौँ र यसको फोटो हेरेर हामी रमाएर बसौँ भन्ने पक्षमा हामी छैनौँ। हामीले एउटा पहिलो पाइलोको रूपमा एउटा न्यानो स्याटेलाइट बनायौँ, त्यसलाई अन्तरिक्षमा पुर्याउँदैछौँ, यो पहिलो ढोका खोलेका हौँ। अब हामी स्पेस युगमा जानको लागि धेरै काम गर्न बाँकी छ। प्रयोगशाला बनाउनु पर्छ। यो स्याटेलाइटको जुन साइजमा काम गरेका छौँ त्यो साइजभन्दा ठुलो साइजमा काम गर्नु छ। अहिले जुन एउटा क्यामेरा मात्रै राखेर स्याटेलाइट पठाएका छौँ, भोलि अरू सेन्सरहरू थप्नुपर्ने बाँकी छ। र अर्को, हामी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा हामी एउटा एकाडेमी भएको नाताले अरू प्राज्ञिक व्यक्तिहरूलाई पनि एक ठाउँमा राखेर उहाँहरूका अनुसन्धानका लागि के चिज आवश्यक पर्न सक्छन्। कतिपयले यस्तो पनि आरोप लगाए, पहिला चाहिँ यसको चाहिँ पाटो चाहिँ निकालो, कतिपयले पाटोमा चाहिँ कसरी भने यस्तो सेटेलाइटहरू चाहिँ एउटा चाहिँ सिङ्गल युनिभर्सिटीहरूले पनि पठाउँदा रहेछन्, एउटा ठुल्ठुला युनिभर्सिटीको एउटा विद्यार्थीको प्रोजेक्ट पनि हुँदा रहेछन् भने तर्क पनि गरेर त्यो विषयलाई ल्याएर चाहिँ हाम्रो सेटेलाइटसँग पनि जोडेर हेरेँ। यति विद्यार्थीले गर्नुपर्ने काम हाम्रो मुलुकले गर्दैछन् भन्ने जुन प्रश्न छ,
यसलाई चाहिँ यहाँले कसरी चिर्नुहुन्छ? अब हामी त्यसको लागि चाहिँ बुझ्नुपर्ने कुरा के हो भने गर्दै नगर्नुभन्दा गरेको राम्रो। नम्बर 1, हाम्रा पनि विद्यार्थीले युनिभर्सिटीभित्र बसेरै बनाएका हुन् र युनिभर्सिटीकै एउटा एक खालको क्यालिब्रेसनबाट आइसकेका जुन स्याटेलाइट छ त्यसलाई ज्याक्सामा परीक्षण गरियो, त्यहाँ फेल भएन। त्यसलाई नासामा लगाएर परीक्षण गरियो, त्यहाँ पनि फेल भएन। त्यो लेभलको म्याचुरिटीका साथ जुन एउटा स्याटेलाइट निर्माण भएको छ त्यो पनि विद्यार्थीले बनाएकै कारणले गर्दा हामीले जोड्न चाहेका हौँ। अनुसन्धानको पाटोमा हो। राष्ट्रले अहिलेसम्म एउटा पनि स्याटेलाइट नपठाएको बेलामा पहिलो स्याटेलाइट नै भने हौँ हामीले, होइन? अब यो देशको सबै आवश्यकता हामी यही स्याटेलाइटले पुरा गर्छौँ भनेर कहीँ पनि भने त छैन। त्यस कारणले गर्दा हामी जनताहरूलाई अथवा सर्वसाधारणलाई के आग्रह गर्न चाहन्छौँ भने पहिलो पाइलो जहिले पनि सानो हुन्छ। अहिले तपाईँले भन्नुभयो नि 1000 माइल हिँड्नु पर्यो भने 1 माइलमा एउटा पाइलो त पहिलो पाइलो त टेक्नुपर्छ भने जस्तै हामीले अहिले यो स्टेजमा आएका छौँ। यो गर्दै गर्दा हामीले बुझ्नुपर्ने थुप्रै पाटाहरू छन्। एउटा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सहकार्य गर्ने वातावरण बन्यो। एकैचोटि मान्छे त कहाँ विद्वान भएर जन्मिन्छ? सम्भवै छैन। सम्भवै छैन, होइन? अहिले हामी जस्तो क्युटेकसँग सहकार्य गऱ्यौँ, अर्को ज्याक्सासँग सहकार्य गऱ्यौँ, नासाको रिजनल एजेन्सी चाहिँ उहाँ जापानबाट नास्टमा आएर हामीलाई धन्यवाद र बधाईको पात्र हुनुहुन्छ तपाईँहरू भनेर जानुभयो। यसको अर्थ के हो? युनुसाको रिजनल प्रतिनिधि हामी कहाँ आएर तपाईँहरूलाई बधाई छ भनेर जानुभयो। यसको अर्थ के हो भने हामी अरू अन्तर्राष्ट्रिय सङ्घ संस्थासँगको आबद्धताको अथवा सामिप्यतामा हामी जोडिएका छौँ। आखिर यसरी नै त हो नि विकास हुने भने, राइट, होइन? र हाम्रा विद्यार्थीहरू जो अहिले 2 जना हुनुहुन्छ उहाँहरू फर्केर आउनुहुन्छ। हामी नास्टमा प्रयोगशाला बनाउँछौँ, अहिले ग्राउन्ड स्टेसन बनाउँछौँ र त्यो ग्राउन्ड स्टेसनमा पाउने डेटाहरू हामी पुल्चोकका विद्यार्थी, केयुका विद्यार्थी अथवा टियुका फिजिक्समा एस्ट्रोनोमी पढ्दै गरेका विद्यार्थीलाई लिएर आएर एउटा एक्सपोजर मात्रै दियौँ भने पनि उनीहरूको आँखा खुल्छ नि त। अब हामीले खोजेको अनुसन्धान र शिक्षामा यी हाम्रा अहिले गरेका अनुसन्धानका गतिविधिहरू अरू छरिएर जाउन्, अरू म्याच्योर भएर आओस् त धेरै कुरा देखेका मान्छेले गरेका आविष्कारहरू, कामहरू भोलि समाजको लागि उपयोगी हुन्छ भन्ने लाइनमा काम गर्न चाहेका हुनाले देख्दा सानो छ अथवा अरू युनिभर्सिटीमा गरेका छन् यिनीहरूले भर्खर किन गरे हो यो भन्नुभन्दा त गर्दै नगर्नुभन्दा त गर्न थाले त राम्रो भयो नि त आखिर, होइन? त्यस कारणले हामी अब यो युनिभर्सिटीको पनि त्यो संसारको 1 नम्बर 2 नम्बर 3 नम्बर भएका विश्वविद्यालयले गर्यो, त्यो यो नेपालले गरेर के ठुलो गर्यो भन्नु दाँच्नुपर्ने ठाउँ त हामीमा छैन नि त आखिर, होइन? संसारको 1 नम्बरको विश्वविद्यालयसँग हामी यदि प्रतिस्पर्धा गर्दैछौँ भने त राम्रै त सन्देश हो। फेरि यस्तो पनि देखियो डाक्टर साहब, जस्तै हाम्रो मात्रै लिएर गएको त होइन रहेछ, जापानको पनि गएको रहेछ, श्रीलङ्काको पनि गएको रहेछ। अब तिनीहरूले चाहिँ ती यो विषयवस्तुहरूलाई उपलब्धिको रूपमा लिइरहँदा हामी चाहिँ यसलाई चाहिँ एकदमै सामान्य रूपमा यसको चाहिँ क्रिटिसाइज गरेर बसिराखेका छौँ। हामी अझै पनि भू उपग्रहको महत्त्व, भू उपग्रहको नेपाली सन्दर्भमा आवश्यकता र 21st सेन्चुरी टेक्नोलोजीको वर्ल्डमा जब हामीले चाहिँ पदार्पण गर्न चाहिरहेका छौँ त्यसको दायराबाट त अनभिज्ञ र धेरै टाढा रहेछु भन्ने कुराको त यो ज्वलन्त उदाहरण हो नि। पक्कै पनि जस्तो यो स्याटेलाइटबाट स्पेसमा जाँदै गर्दा हाम्रोमा मात्रै होइन सबै देशमा हर्ष बढाइ हुन्छ। यो स्वाभाविक, एकदम स्वाभाविक हो। बेलायतमा पनि पहिला भएको थियो, जापानमा भएको थियो, न्युजिल्यान्डले गरेको थियो, होइन? बङ्गलादेशले गरेको थियो। व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने मेरो चाहिँ आफ्नो अनुभव के रह्यो भने, म धेरै जानेको मान्छे त होइन, तर मेरो अनुभव के रह्यो भने हाम्रो देशमा नयाँ किसिमको मोटरसाइकल र नयाँ किसिमको कार आयो भने पनि हर्ष बढाइ हुने गरेका छन्। नयाँ किसिमको यहाँ चाहिँ इलेक्ट्रिक बस आयो पनि हर्ष बढाइ हुने गरेका छन्। त्यति मात्रै होइन, एउटा भाइले मान्छे चढ्न नमिल्ने कुनै एउटा हेलिकप्टर जस्तो बनायो भने पनि हामी मिडियामा अथवा हाम्रो जनमानसमा यति धेरै बाँडिन्छ नि, हामी कति खुसी हुन्छौँ। एउटा चाहिँ दूर दराजका घरमा रहेको घरेलु मटेरियलबाट कुनै कुरा बनाउँदा त्यसलाई चाहिँ हामी चाहिँ कति सकारात्मक रूपमा लिएका हुन्छौँ। तर यसको सवालमा अलिकति फरक तपाईँहरूले महसुस गर्नु भएको छ कि छैन? यो मान्छेहरूले चाहिँ यसलाई चाहिँ सकारात्मक रूपमा बुझेका मान्छे बाहेक धेरै मान्छे यतिपय पनि भेटियो कि यसलाई चाहिँ एकदमै चाहिँ गलत तरिकाले अर्थ्यायो, त्यस्तो तपाईँहरूले महसुस गर्नु भएको छ कि छैन? पक्कै गरेका छौँ, हामीले पनि अनुभव गरेका छौँ, हामीले पनि कुरा सुनेका छौँ। हामी पनि पब्लिकसँग जोडिएकै हौँ र हाम्रो प्रविधि सङ्काय पनि विशेष गरेर कम्युनिटीसँग बढी जोडिने भएकै कारणले गर्दा अहिले हामीले
नकारात्मक सन्देशभन्दा हामीले धेरै सकारात्मक सन्देश मात्रै देखाएका छौँ, धेरै देखाएका छौँ। तर त्यो सँगसँगै जोडेर आउने केही न केही नकारात्मक सन्देश दुनियाँमा हुन्छ, नेपालमा नहुने कुरै भएन है। तर उहाँहरूले उठाएका केही जेन्युन कुराहरू छन्, त्यसलाई हामीले संशयका साथ हामीले वेलकम पनि गर्नुपर्ने हुन्छ। यो केही पनि होइन, यसले केही पनि गर्दैन, त्यो सत्य पनि हो। हिजोसम्म दुनियाँ काम गर्न यति पनि सक्दैन। भन्थे नि, जस्तै तपाईँहरूमाथि आरोपै लाउने कुराहरूमा हामीले कतिपटक यस्तो पनि हेऱ्यौँ, यो नास्ट भनेको नाम मात्रको हो, केही काम छैनन्, यहाँ जागिर खुवाउने अड्डा मात्रै हुन् भन्नेहरू पनि थिए। तर प्रयास गर्दा त हरेक कुरा सम्भव हुँदो रहेछ, पक्कै पनि हुन्छ होइन, भइराखेका छन्। जस्तो विज्ञान प्रविधि भनेको सबै बेलामा देखिएर एक्सपोज भएर चमत्कार मात्रै गरेर बस्न सक्दैन। अनुसन्धान भन्ने कुरा फेरि चाहिँ आम पब्लिकलाई चाहिँ डे टु डे चाहिँ इन्फर्म गर्ने कुरा त होइन, पक्कै पनि होइन। र हिजो गरेको अनुसन्धान आज पनि फेरि मिडियालाई बोलाएर हल्ला गर्ने चिज विषयवस्तु बन्दैन। त्यहाँ एउटा लेभलसम्म पुर्याउनु पर्यो, लेभलसम्म त्यसको चाहिँ फेरि हिट एन्ड ट्रायल गर्नु पर्यो होइन। पक्कै पनि त्यसकारण म अलिकति फरक विषय सोध्न मन लागेको डाक्टर सुरेश, सबैभन्दा पहिला त सोचको आवश्यकता हुँदो रहेछ। नेपाली सेटेलाइट चाहिँ अन्तरिक्षमा हुनुपर्छ भन्ने कल्पना कहाँबाट सुरु भयो र यसलाई वास्तविकतामा कन्भर्ट चाहिँ गर्ने चाहिँ प्रस्थान बिन्दु चाहिँ कहाँबाट भएको थियो? यहाँलाई अब मैले अलिकति विगतको इतिहासलाई खेलाउँदाखेरि प्रविधि सङ्कायको क्रियाशील मान्छेको रूपमा रहँदा, कुनै बेला प्रविधि सङ्कायको प्रमुखको रूपमा रहँदा पनि नेपालका उद्यमीहरू, व्यवसायीहरू हाम्रो व्यावसायिक सेटेलाइट लन्च गर्नका लागि के कस्तो प्रावधान छ, नास्टले के कस्तो सूचना प्रवाह गर्न सक्छ भनेर जानुहुने झुन्डसँग बेला बेला मैले पनि अन्तर्क्रिया गर्ने गरे हो। अर्थात् नेपालको आफ्नै पूर्ण व्यावसायिक प्रयोजनका लागि सेटेलाइट हुनुपर्छ भन्ने अनुभूति नेपालले गर्दै आएको अवस्था हो। त्यसकारणले व्यावसायिक प्रयोजनका लागि सेटेलाइट लन्च गर्ने, त्यो प्रयास गर्ने, बजेट जुटाउने संस्था नास्ट हुँदै होइन, किनभने यो स्थापित प्रविधिमा हाम्रो पहुँच मात्रै पुर्याउने कुरा हो। तर जब क्षमता अभिवृद्धिको कुरा आउँछ, जब तलतल जगाउने कुरा आउँछ, जब उत्प्रेरणा सिर्जना गर्ने कुरा आउँछ, त्यो काम चाहिँ नास्टले नै अग्रणी रूपमा गर्नुपर्छ भन्ने अवस्था हो। यसै क्रममा म यही न्यानो सेटेलाइट जुन बर्ड्स 3 को इतिहासमा जाँदाखेरि एउटा कोरियाको अब्बल दर्जाको विश्वविद्यालय कोरियन नेसनल युनिभर्सिटी, सौल नेसनल युनिभर्सिटीबाट आफ्नो स्नातकोत्तर एरोस्पेस इन्जिनियरिङमा स्नातकोत्तर अवधि पुरा गरेर अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा क्युटेक को विद्यावारिधि प्रोग्रामको विद्यार्थीको रूपमा आभास कुमार मास्के भन्ने एकजना विद्यार्थी हो, जब प्रवेश हुन्छ त्यहाँ पिएचडीको विद्यार्थीको रूपमा, र उनले यो बर्ड परियोजना बर्ड्स 1, 2 देखि 3 सम्म आइपुग्दै गर्दाखेरिको अवस्था रिभ्यू गर्दाखेरि के देखिन्छ भने बर्ड्स 1 मा हाम्रै छिमेकी मित्र राष्ट्र बङ्गलादेशले आफ्नो न्यानो सेटेलाइट लन्च गर्यो। बर्ड्स 2 मा आइपुग्दा हामीभन्दा पनि साइजका आकारले सानो मुलुक भुटानले आफ्नो उपस्थिति जनायो स्पेसमा होइन। अब पाकिस्तान र भारतको त कुरै नगरौँ, उनीहरू यो चाहिँ व्यावसायिक चाहिँ सेटेलाइटकै युगमा प्रवेश गरिसकेका देशहरू भए होइन। र बर्ड्स 3 मा पनि श्रीलङ्का आबद्ध हुँदैछ भनिसकेपछि अब हामी पनि उनीहरूकै हाराहारीमा विकास गर्न चाहने मुलुक त पछाडि परेको देखियो। र यो कुरा त्यसका सुपरिवेक्षकका रूपमा रहेका जापानी प्रोफेसरहरूले पनि फिल गर्नुभयो र उहाँहरूले यो कुरो म नेपालमा गएर राख्न चाहन्छु भनिसकेपछि नेपाल आउँदाखेरि उहाँले पहिलो मलाई सम्झना छ, तत्कालीन सञ्चार मन्त्री राम कार्की हुनुभएको बेलामा सञ्चार मन्त्रालयमा ती प्रोफेसरले आफ्नो प्रेजेन्टेसन दिएर यो कामको सुरुवात, यसलाई सेन्सिटाइज गर्ने, नेपाली सरकारको अरू चाहिँ सरोकारवाला निकायहरूको ध्यान आकृष्ट गर्ने प्रयास भएको थियो। त्यो कुरो त्यहाँबाट यो चाहिँ अनुसन्धान उन्मुख रहेछ, त्यसैले व्यावसायिक प्रयोजन नहुने भएपछि सञ्चार मन्त्रालयबाट त्यो बल चाहिँ तत्कालीन विज्ञान प्रविधि मन्त्रालयमा गयो। त्यहाँ पनि विभिन्न खालका अन्तर्क्रियाहरू भए र उहाँहरूले पनि यसको लागि उपयुक्त निकाय, ओनरसिप लिने उपयुक्त निकाय चाहिँ नास्ट हो भनेर त्यो बल नास्टको कोर्टमा आइपुग्यो र नास्टले यसलाई सकारात्मक रूपले अपनत्व लियो र यस सम्बन्धी कागजातहरू तत्कालीन विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत हामीले अर्थ मन्त्रालय, किनभने यसमा अब यहाँले
स्मरण गर्नुहोस्, जापानले अरबौँ अरब नेपाललाई सहयोग गरिराखेको मुलुक हो। यसको अर्थ 2 करोड रुपियाँ नेपाल सरकारबाट जापान सरकारमा ट्रान्सफर गराउनका लागि यो परियोजनाको चाहिँ कल्पना गरियो, यो त हामी सोच्न सक्दैनौँ। तर जापानले किन हाम्रो त्यहाँ इन्भल्भमेन्ट चाहिराखेको छ, हाम्रो लगानी चाहिराखेको छ भन्दाखेरि यो परियोजना नै स्पेसमा पहुँच नभएका राष्ट्रहरूलाई सम्मान र क्षमता अभिवृद्धि गर्नका लागि रचिएको प्रोग्राम भएको कारणले गर्दाखेरि उहाँहरूको बाध्यकारी कन्डिसन के थियो भने नेपाल सरकारकै लगानी यसमा आवश्यक पर्छ भनिसकेपछि अर्थ मन्त्रालय, तत्कालीन अर्थ मन्त्रालयमा माननीय अर्थमन्त्री स्तरको स्वीकृतिबाट यो कार्यक्रमका लागि हामीले ग्रिन सिग्नल पायौँ र यसरी यो चरण अगाडि बढ्दै गयो। र त्यसै क्रममा कमसेकम 2 जना विद्यार्थीको संलग्नता हुनुपर्ने भएपछि जो आवास कुमार मास्के अलरेडी त्यहाँ इन्भल्भ हुनुहुन्थ्यो होइन, उहाँ यो परियोजनाकै पनि व्यवस्थापक हो, म्यानेजर, यो 8 जनाको समूहको वो म्यानेजर पनि हो बर्डश्री प्रोग्रामको। र हामीले नास्टको एकजना स्थायी इन्जिनियर हरिराम श्रेष्ठलाई उहाँले स्नातकोत्तर पढ्ने गरी उहाँ पनि एउटा प्रतिस्पर्धामै गएर स्नातकोत्तर छात्रवृत्ति पाएर त्यसमा संलग्न हुने अवसर जुटेपछि यो चाहिँ मेटेरियलाइज भएको अवस्था हो। अब टाइमिङको कुरा गर्दा चाहिँ हामी 3-4 इयर्सको टाइमिङ भयो, हामीले कल्पना गर्यो विदिन अ 4 इयर्स समथिङ चाहिँ हामीले यो चाहिँ हासिल गरेको हो। ती 3-4 पनि होइन, हार्डली 2.5 लगभग 3 वर्ष भयो, लगभग 3 वर्ष भयो। वेल डाक्टर ढकाल, कल्पना गर्नु र वास्तविकतामा त्यसलाई कन्भर्ट गर्दाको बिचको जुन समय र त्यो टाइमिङ हुन्छ नि, त्यो कति चुनौतीपूर्ण थियो? म जस्तो जापानको समयप्रति अलि अभ्यस्त भएको छु है, म किनभने 10 वर्ष जति जापानमा बसेँ र जापानका प्रोफेसरहरूको साइकोलोजी बुझ्छु, त्यहाँका विश्वविद्यालयहरूको चाहना कसरी गर्न सकिन्छ, के गर्नुपर्छ, त्यो डेडलाइनलाई कसरी मिट गर्नुपर्छ भन्ने त्यहाँको उनीहरूको जुन एउटा परिसंरचना छ त्यो हामी राम्रोसँग एटलिस्ट म बुझ्न सक्छु। त्यसैले गर्दा उहाँहरूले जुन अभियानलाई चलाउने भनेर सुरु गर्नुभएको थियो र जस्तो उदाहरणकै लागि अगस्टमा उडाउने भनिएको यो जुन स्याटेलाइट थियो अहिले हामी अप्रिलमा उडाउँदैछौँ है। जेनरली 4 महिने अगाडि नै लिएर आएर हामीले त्यो स्याटेलाइटलाई प्रक्षेपण गर्ने स्टेजमा लैराखेका छौँ। उहाँहरू त्यहाँ गएका विद्यार्थीहरू रातों दिन काम गरेका छन् है, कहिले 12-1 बजे, कहिले 12 बजे, कहिले 1 बजेसम्म उहाँहरू खटिएर काम गर्नुभएको छ। त्यो खालको सेन्टिमेन्टकै कारणले गर्दा यो 2 वर्षकै दौरानमा जम्मै काम गर्न, पहिला सोच्न, त्यसपछि मटेरियलाइज गर्न, त्यसपछि हामीले यहाँका मन्त्रालयका प्रतिनिधि अथवा हाम्रो मन्त्रीज्यूहरूलाई कन्भिन्स गर्न, यी सबै चिज गर्न हामीले जुन सफल भयौँ त्यसको पछाडिको साइकोलोजी पनि बुझ्न जरुरी छ। हामी जाँदै नगएको क्षेत्रमा, एउटा नयाँ क्षेत्रमा कोही विदेशीले प्रपोजल लिएर आएर तिम्रो छिमेकी जम्मै अगाडि गइसके, तिमी मात्रै पछाडि छौ भन्ने कन्टेक्स्टमा सबैलाई मन छोयो है। जस्तो म जापान बस्दाखेरि इन्डियाको राम्रा मलको फोटो देखाउँदै गरिराखेका हुन्छ एनएचके टेलिभिजनले देखाउँदाखेरि, तर नेपाल देखाउँदा बागमतीको त्यो फोहोर मात्रै देखाएको, मान्छे तल पानीमा नुहाउँदै गरेको देखाइसकेपछि हरेक मान्छेलाई एउटा साइकोलोजिकल्ली के हुन्छ भने आफ्नो देशको माया हुन्छ, राइट हैन? त्यसकारण त्यसमा पनि चाहिँ जब हामी चाहिँ एयरपोर्टबाट बाहिर चाहिँ हाम्रो टेरिटोरी भन्दा बाहिर जाँदा चाहिँ हाम्रो देशको माया चाहिँ अलिक बढी नै हुँदो रहेछ, अलिक बढी हुन्छ। त्यसकारणले गर्दा जो बाहिर बसे, जापानमा बसेर पनि नेपालको माया गरिराख्नु भएको छ, त्यो सेन्टिमेन्टबाट चाहिँ म नेपालको लागि एउटा स्याटेलाइट बनाउँछु भन्ने एउटा कमिटमेन्टका साथ जो 2 जना खटिएर काम गरिराख्नु भएको छ, त्यो मात्रै नभएर त्यो ग्रुपमा अरू 5 जना अरू विदेशी नागरिकहरूले पनि यो हाम्रै स्याटेलाइट निर्माणका लागि उहाँहरू खटिराख्नु भएको छ। जस्तो उदाहरणको लागि भुटानको यो ब्याचमा स्याटेलाइट छैन, तर भुटानको विद्यार्थीले पनि निर्माण गरिराख्नु भएको छ। अहिले उदाहरणको लागि पानामा र फिलिपिन्स जापानको स्याटेलाइट बन्दैछ, हाम्रा 2 जना नेपालीहरूले त्यो स्याटेलाइट निर्माणमा पनि सहयोग गरिराख्नु भएको छ। त्यसकारणले हामी के चाहन्छौँ भने हाम्रो मुख्य उद्देश्य भनेकै प्रविधि हस्तान्तरण अथवा प्रविधि भित्र्याउने हो है। मेड इन जापान भन्ने जुन एउटा कन्सेप्ट छ नि हामीसँग हैन, जापानका विश्वविद्यालयमा बसेर राम्रो स्याटेलाइट बनाएका हातहरूले भोलि फर्केर आएर नेपालमा पनि त्यही खालको टेक्नोलोजी नेपालमा भित्र्याउन सम्भव हुन्छ भन्ने साइकोलोजीबाट हामीले काम गर्नुपर्ने जरुरी छ। मलाई लाग्छ त्यो टाइमिङका हिसाबले त्यो जापानिजहरू एकदम प्रिसाइज भएकै कारणले गर्दा हिजो सोच्दाखेरि जे सोचिएको थियो, जुन घटनाहरू परिघटनाहरू अरू देशमा भएका थिए, यो देशमा पनि सम्भव छ भन्ने हामीलाई भित्रै मनदेखि लागेकै कारणले गर्दा
हामीले कुनै संशय नराखिकन कुनै सङ्कोच नराखिकन चाहिँ यो प्रोग्रामलाई अगाडि बढ्नुपर्छ, हामीले के कसरी सहयोग गर्नुपर्छ त्यो रूपमा अगाडि लान खोज्यौँ। तर हामीले मात्रै होइन, मलाई लाग्छ म खुसी र गर्वका साथ के भन्छु भने मिडियाले अहिले हामीलाई जसरी सहयोग गरिराख्नु भएको छ, आज मात्रै होइन हिजो सुरुवाती दिनदेखि नै जसरी एउटा सकारात्मक नेपालले स्याटेलाइटको लागि तयारी गर्दैछ भन्ने समाचार सन्देश देशव्यापी बनाइदिएको छ, त्यसले पनि एउटा सर्वसाधारणलाई पनि हौसला थप्ने काम गरेको कारणले गर्दा यो समयभित्रै हामीले जुन काम गरिराखेका छौँ। तर अब ग्राउन्ड स्टेसन निर्माण गरिसकेपछि हामी त्यो ग्राउन्ड स्टेसनमा अलिकति चुक्छौँ कि भन्ने डर छ हामीलाई, अझै पनि संशय हामीले पालिराखेका छौँ। तैपनि हाम्रो उद्देश्य के हो भने एउटा संशयको घेराभित्र त्यसलाई प्रेसरको रूपमा लिएर हामी समयमै काम फच्चे गर्ने हिसाबले अगाडि भिडिराखेका हुनाले मलाई लाग्छ यो समय र पाबन्दीलाई मध्यनजर राख्दै हामी सकेसम्म प्रविधिलाई बेस्ट प्रविधिलाई नेपाल भित्राउने भरमग्दुर प्रयास गर्ने। ओके, वेल म अर्को विषयमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ डाक्टर सुरेशलाई सोध्न मन लाग्यो। अब खर्चकै हिसाबले हेर्ने हो भने अघि नै तपाईँले भन्नुभयो एकदम न्यूनतम एमाउन्ट भयो, 1,42 लाख रुपियाँ भनेको अहिलेको अवस्थामा एउटा कल्भर्ट पुल बनाउँदा पनि त्यो अपुग हुँदो रहेछ। दुईटा ट्रक ठोकिएर नोक्सान राष्ट्रको क्षति हुँदाखेरि पनि 2 करोड माथि नाग्दो रहेछ। त्यसको हिसाबले त यो 1,42 लाख भन्ने कुरा त नथिङ, केही पनि होइन। त्यसमा हामीले एउटा गौरवको इतिहास रच्न सफल भएको छौँ। यो पैसाको पाटोलाई अलग राख्ने हो भने सबैभन्दा महत्त्वपूर्ण पाटो 2 जना नेपाली विद्यार्थीहरू। हजुर, तिनीहरूको योगदान उनीहरू चाहिँ भलिन्टियरी चाहिँ गरेका हुन् हाम्रो लागि। उहाँहरूले पूर्ण छात्रवृत्ति यो रुपियाँसँग उहाँहरूको छात्रवृत्तिको कुनै सम्बन्ध छैन। उहाँहरू आफ्नो प्रोफाइल आफ्ना काबिलियत क्षमताको आधारमा प्रतिस्पर्धा गरेरै त्यो विश्वविद्यालयको 2टा पूर्ण छात्रवृत्ति प्राप्त गरेर अध्ययनरत हुनुहुन्छ। एकजना विद्यार्थी पिएचडी कोर्स गर्दै हुनुहुन्छ, अर्को मास्टर्स डिग्री गर्दै हुनुहुन्छ। त्यो अलिकति मलाई सोध्न मन लाग्यो, सोध्नै मन लाग्यो। मलाई लाग्छ रिकग्नाइज गर्नुपर्छ, गर्ने मान्छेलाई चाहिँ हामीले ती सम्मान दिनुपर्छ जस्तो लाग्छ। उहाँहरूको नाम मात्रै नभन्नुहोस्, उहाँहरू कहाँको हुनुहुन्छ, नेपालभित्र उहाँको घर कहाँ हो, उहाँको बारेमा अझै केही डिटेल छ भने बताउनुहोस्, आम दर्शकलाई सायद यो सुन्न मन लाग्यो। आवास कुमार मास्के, त्यही भएर मैले सुरुवातमै उहाँलाई भने कोरियाको अब्बल विश्वविद्यालयबाट मास्टर्स डिग्री गरेर जापानको पनि एउटा अब्बल विश्वविद्यालयमा गएर विद्यावारिधि गर्दै गरेको आवास कुमार मास्के चाहिँ मूलतः अहिलेको अवस्थामा काठमाडौँकै वासी हुनुहुन्छ। उहाँको ब्याकग्राउन्ड बुझ्दाखेरि विगतमा बुढानी कन्ट्री स्कुलबाट प्रशिक्षित राम्रो नेपालकै चाहिँ अब्बल स्कुलबाटै अध्ययन हासिल गरेर उहाँ फर्दर स्टडीको लागि कोरिया जानुभएको हो। त्यस्तै हरिराम श्रेष्ठ पनि हाम्रो नेपालकै विश्वविद्यालयबाट इन्जिनियरिङ पास गर्नुभएको, कम्युनिकेसन इन्जिनियरिङ गर्नुभएको इन्जिनियर, हाम्रै प्रविधि संस्थामा पर्मानेन्ट स्टाफको रूपमा कार्यरत इन्जिनियर हुनुहुन्छ। उहाँ गोर्खाको हुनुहुन्छ भने आवास कुमार मास्केजी चाहिँ काठमाडौँकै हुनुहुन्छ। वेल, अब लगानीको हिसाबले गर्दा चाहिँ यो त प्रश्न मलाई गर्न मन लागेको छैन, यो एकदमै लिस्ट एमाउन्ट हो। यो लिस्ट एमाउन्टको बारेमा चाहिँ कुरा गर्न चाहिँ नास्टको चाहिँ संयोजनकारी भूमिका चाहिँ यहाँबाट चाहिँ तपाईँहरूको भूमिका चाहिँ के रहेको थियो? नास्टको संयोजनकारी अब यो राष्ट्रिय एजेन्डा भइसकेपछि, नेपाल सरकारबाट स्वीकृति लिनुपर्ने, लगानी गर्नुपर्ने विषयवस्तु भइसकेपछि त्यसलाई कुनै आधिकारिक वैज्ञानिक संस्थाले अपनत्व नलिने हो भने एउटा व्यक्तिको प्रयासले त्यो सम्भव हुने थिएन र त्यो अपनत्व लिने काम चाहिँ ग्राउन्ड ब्रेकिङ वर्क। त्यही भएर त हामीले एउटा पर्मानेन्ट स्टाफ, भोलि नेपालबाट बाहिरिने जनशक्ति भोलि नेपालमै फर्किन्छन् भन्ने के सुनिश्चितता भन्ने प्रश्न आउन सक्थ्यो सरकारको तहबाट। त्यस कारणले कमसेकम 2 जनामा 1 जना भए पनि नास्टका पर्मानेन्ट स्टाफको रूपमा त्यहाँ संलग्न हुनुहुन्छ र उहाँको लोयल्टी हाम्रो संस्थाप्रति, देशप्रति हुन्छ भने त्यति नै। उहाँ नास्टको कर्मचारी नभए तापनि मलाई पूर्ण विश्वास छ आवास कुमार मास्के भन्ने चाहिँ विद्यार्थी पनि आफ्नो विद्यावारिधीपछि उहाँ देश राष्ट्रप्रेमको भावनाले ओतप्रोत भएको हुनुहुन्छ। नेपालमै आएर नेपालका लागि केही गर्न चाहिराख्नु भएको छ र यो परियोजना समाप्तिपछि उहाँहरूको डिग्री प्राप्तिपछि उहाँहरू देशमै आएर यो अन्तरिक्ष क्षेत्रमा, सेटेलाइटको क्षेत्रमा उहाँहरूको अग्रणी भूमिका रहनेछ र देशको क्षमता अभिवृद्धिमा उहाँहरूले आफ्नो नलेज सेयर गर्नुहुनेछ भन्ने लाग्छ। ओके, वेल डाक्टर ढकाल, मलाई बताउनुहोस् अब यसको विशेषता के हो त?
यति कुरा गर्यो। यसका चाहिँ सुरुवात गर्नुभन्दा अगाडिका कुराहरू हामी गऱ्यौँ, पीडाका कुराहरू धेरै गऱ्यौँ, क्रिटिसाइजका कुराहरू गऱ्यौँ। तर विशेषता त केही न केही छ। यो बच्चाको खेलौना त होइन, यो त अन्तरिक्षमा गएको छ। पक्कै केही न केही त पठाउँछ। सानो भए पनि इमेज त पठाउँछ। सानो नभए पनि थोरै इन्फर्मेसन चाहिँ हाम्रो टियु केयु वा हाम्रो युनिभर्सिटीका विद्यार्थीहरूको लागि थोरै भए एक थोपा इन्फर्मेसन पठाइदियो भने त्यो धेरै ठुलो हुँदो रहेछ। होइन केही नै त पक्कै गर्ला। विशेषता चाहिँ के छ त? यसले अहिले विशेषता भनेको जस्तो यो न्यानो स्याटेलाइट भन्ने बित्तिकै जुन 10 सेन्टिमिटरको घनाकार भनेर जुन सम्झिराखेका छौँ, जो हातमा अड्छ, हामीले त्यहाँभित्र जुन पेलोड राख्न सक्छौँ त्यसै नै यसको मुख्य विशेषता हुन आउँछ। होइन यो अरू त फिजिकल वस्तुले त केही काम गर्ने होइन, लिएर जाने मात्रै रह्यो। हामीले राखेका सेन्सरहरू छन् भने अथवा क्यामेराहरू छन् भने अथवा के राख्न सक्छौँ त्यहाँभित्र राखेकै आधारमा त्यसको विशेषता निर्धारण हुने हो साधारणतया। होइन त्यसकारणले गर्दा अहिलेको यो न्यानो स्याटेलाइटमा हामीले एउटा क्यामेरा मात्रै राखेका छौँ, किनभने यो पहिलो पाइलो हो र यसमा रहेको स्पेस पनि त्यति धेरै छैन र त्यसकारणले अहिले म थपौँ यसमा म्याग्नेटोमिटर र म्याग्नेटिक अर्थको म्याग्नेटिक फिल्ड मेजर गर्न सक्ने छ। होइन त्यसकारणले गर्दा यसमा रहेको जुन एउटा स्याटेलाइट र अर्को स्याटेलाइटको बिचको इन्टरकनेक्सनको लागि पनि टेस्ट गर्ने जुन कन्स्टिलेसन फेजमा जानको लागि ती दुईवटा स्याटेलाइटको बिचको कनेक्सनको प्यारामिटर पनि हेर्न मिल्ने गरेर यिनलाई क्यामेराबाट फोटो लिने र त्यो फोटो चाहिँ हाम्रो ग्राउन्ड स्टेसनसँग कम्युनिकेसन गर्न सक्ने लेभलमा पठाउँछ। त्यो पठाउने बेलामा चाहिँ के हुन्छ भने त्यो स्याटेलाइटले पठाएको जानकारी डेटा पहिला हाम्रो ग्राउन्ड स्टेसनले समात्छ। यसले कन्फर्म गरिसकेपछि हामी दोहोरो संवाद गर्न सक्छौँ त्यो स्याटेलाइटसँग। नास्टबाटै हामी त्यो स्याटेलाइटसँग दोहोरो संवाद गर्न सक्छौँ, त्यसको नाम सोध्न सक्छौँ, उसले आफ्नो डिटेल पठाइदिन्छ। त्यस पछाडि मात्रै हामीले एग्री गऱ्यौँ भने अनि उसले डाटा पठाउन थाल्छ। त्यो मोडमा हामी काम गर्न सक्छौँ र यसबाट पठाएका फोटाहरूबाट जस्तो अब माउन्टेन हिमालका कुराहरू देखिन सक्छन्, नदीका कुरा देखिन सक्छन्। तर त्यसै चित्रको आधारमा हामी पुल बनाउने अथवा चाहिँ क्लाइमेट चेन्जको टोटल एनालिसिस गरेर रिपोर्ट बनाउने लेभलमा चाहिँ जाँदैन। यसले के गर्छ भने सामान्य चित्र दिन्छ। पोहोर हिउँ थिएन अथवा अघिल्लो महिना हिउँ थिएन, अहिले हिउँ परेको छ, यस्ता केही परिघटना हुन्छन् नि नियमित रूपमा आकस्मिक रूपमा आउने परिघटनाहरूका फोटाहरूलाई हामीले कम्पेयर गरेर हेर्न पायौँ भने चाहिँ अनि त्यसबाट केही परिवर्तनहरू देखिन्छ। र अर्को कुरा स्याटेलाइटहरू प्राय जसो हाम्रो आकाशमा राखिसकेपछि स्टेसनरी अथवा पृथ्वी जुन गतिमा घुम्छ त्यो पनि त्यति गतिमा घुम्ने भएको हुनाले त्यही आकाशमाथि रहिराख्ने हुन्थ्यो। तर यो स्याटेलाइट चाहिँ 90 मिनटमा एकचोटि पृथ्वी परिक्रमा गरेर सक्छ। त्यसको अर्थ एकचोटिमा एक दिनमा त्यसले 16 चोटि पृथ्वीलाई घुमेर सकिसकेका हुन्छ र सम्भवतः नेपालको आकाशमा चाहिँ दिनमा 4 देखि 5 चोटि आइपुग्छ र त्यो 4 देखि 5 चोटि आएको अवधि पनि टोटल जोडेर राख्ने हो भने त्यही 5-6 मिनटभन्दा बढी अवधिको हुँदैन। त्यो अवधिमा भएका केही घटनाहरू छन् भने त्यस्तो बेलामा घटित घटनाहरूका केही सूचनाहरू चाहिँ हामी त्यसबाट पाउँछौँ र त्यो सूचनाकै आधारमा ठ्याक्कै हामी एक्सन प्लानकै लेभलमा जान नसके पनि त्यसबाट एउटा सेन्सिटाइजेसन गर्नको लागि, पब्लिक अवेरनेसको लागि अथवा कहीँ जङ्गलमा आगलागी भएको छ भने प्रष्ट देखिन सक्छ। त्यस्ता फोटाहरू लियौँ भने चाहिँ अनि हामीले पब्लिकको कन्जम्सनको लागि चाहिँ ती डेटाहरू युज गर्न सक्छौँ। अब म टेक्निकल भाषा त्यति बुझ्दिनँ, तर मलाई चाहिँ जोड्न मन लागेको कतिपयले चाहिँ यो कुन अर्बिटमा चाहिँ घुम्छ, पृथ्वीको चाहिँ कुन अर्बिटमा हुन्छ, अर्बिटहरू पनि त थुप्रै हुँदो रहेछ अरे, कुन अर्बिटमा चाहिँ हुन्छ, यसको लेभल चाहिँ के हुन्छ? पृथ्वीको सतहको 400 किलोमिटरको दूरीमा रहन्छ र यसरी 90 मिनटमा एकचोटि पृथ्वीको चक्कर लगाउने भएको कारणले र त्यहाँ अझै पनि एटमोस्फियर अथवा केही हावाको मात्रा अझै पनि बाँकी रहेको कारणले जुन फ्रिक्सन हुन्छ त्यो फ्रिक्सनको कारणले र त्यसको गति अति तीव्र भएकै कारणले गर्दा यसको आयु 3 वर्ष हुन्छ। यो विशेषताको रूपमा 3 वर्षपछि यो आफै नष्ट भएर जलेर जान्छ। जस्तो ठुलो स्याटेलाइटहरू जुन हामीले उपल्लो कक्षमा पठाइराखेका हुन्छौँ तिनीहरू चाहिँ बिग्रियोपछि नजलिकन त्यत्तिकै बस्छ, डेब्रिसको रूपमा थुप्रिन्छ, अन्तरिक्षलाई नै एउटा पोल्युसनको लेभलमा अहिले सम्झिराखेका छौँ भने यो तल्लो लेभलमा परे तापनि यसले के गर्छ भने यो पृथ्वीसम्म कहिले पनि आइपुग्दैन, बाटैमा जलेर जम्मै खरानी भएर सिद्धिन्छ र यसरी सिद्धिसकेपछि करिब 3 वर्षको दौरानमा उसले जति काम गर्न सक्छ त्यो 1 वर्षमा पनि जान सक्छ, 6 महिना पनि बिग्रिन सक्छ, किनभने यो स्याटेलाइटमा मर्मत र सम्भार भन्ने चिजै हुँदैन, त्यो गर्नै सम्भवै छैन।
त्यस कारणले एकचोटि पठाइदिएका त्यस्ता स्याटेलाइटहरू म्याक्सिमम 3 वर्ष भनेर भनेका छौँ। त्यो कुनै पनि अवधिमा जान सक्छ। तर यो अहिले जुन बर्ड्स प्रोजेक्टमा हामी जोडिएका छौँ, यसको एउटा राम्रो पक्ष के छ भने यसमा 10-11 वटा त्यस्ता सदस्य राष्ट्रहरू छन् जसले स्याटेलाइटहरू निर्माण गरेका छन् र गर्न चाहेका छन्। ती सबै देशका स्याटेलाइट पनि कुनै न कुनै बेलामा हाम्रो आकाशमा आउँछन्। त्यो आएको बेलामा हाम्रो ग्राउन्ड स्टेसनसँग कम्युनिकेसन गर्ने अथोरिटी चाहिँ यो क्युटेकले एक खालको एग्रिमेन्ट गराएर सबै स्याटेलाइटले चाहिँ हरेक देशको जुन देशको ग्राउन्ड स्टेसनको माथि पुगेको छ त्यो बेलामा युज गर्न पाउने भन्ने एक खालको प्रावधान विकास गरिएको कारणले गर्दा हाम्रो स्याटेलाइट फर इक्जाम्पल बाहेक पनि हामी चाहिँ अरूको स्याटेलाइटको इन्फर्मेसन चाहिँ हामी लेख्न पाउँछौँ। यो चाहिँ हाम्रो लागि त एकदमै चाहिँ हाम्रो पठाउनुको सँगसँगै अब अरूको स्याटेलाइटलाई पनि हामीले चाहिँ एज अ इन्फर्मेसन लिनका लागि चाहिँ प्रयोग गर्न चाहिँ सक्ने कुरा भयो। र अर्को चाहिँ 10-12 वटा कन्ट्रीसँगको सहकार्य, त्यहाँका एक्सपर्टहरूसँगको रेगुलर इन्टरेक्सन अथवा सामिप्यता भनौँ, नेटवर्किङ सञ्जाल, ह्युमेन नेटवर्किङ भन्छौँ हामी। मानवीय सञ्जाल त विकास हुन्छ हैन। त्यसकारणले त्यो सञ्जालले हाम्रो क्षमतामा अरू प्रगति गर्न सहयोग गर्छ। किनभने हरेक वर्ष हामी एउटा सम्मेलन आयोजना गर्छौँ, स्पेस सम्बन्धी सम्मेलन आयोजना गर्नु भन्नुको अर्थ ती विद्यार्थीहरूलाई, हाम्रा विद्यार्थीहरूलाई, हाम्रा प्राविधिकहरूलाई अथवा हाम्रा ब्युरोक्र्याटहरूलाई पनि हामी एक खालको एक्सपोजर दिन सक्ने वातावरण चाहिँ निर्माण गर्न सकिने हुनाले हामी साँच्चै यो ख्यालख्याल तरिकाले एउटा स्याटेलाइटको डल्लोलाई यो प्रविधि लिएर आयौँ भनिराखेका छैनौँ। यो सँगै आइडिया लिएर आएका छौँ, त्यसलाई निर्माण गर्ने प्रविधि भित्राउन खोजिराखेका छौँ। एउटा चाहिँ नेक्सस बनेको छ, एउटा नेक्सस बनेको छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सहकार्यको वातावरण बन्दै गएको छ। मेन पावर पनि प्युरिफाइड भएर आउँदैछ। कुन सेक्टरमा फर इक्जाम्पल कतिपय यस्ता नेपालीहरू होलान् यस सेक्टरमा अन्य देशमा पनि काम गरिराखेका होलान् जो चाहिँ कन्ट्याक्टमा आएका छैनन्। अहिले यो सफलतापछि चाहिँ ओ म पनि देशको लागि केही गर्न सक्छु, नास्टको कन्ट्याक्टमा आउन सक्लान्। हुनसक्छ कोही विद्यार्थीहरू चाहिँ अहिले चाहिँ इन्जिनियरिङ पछि मास्टर्स कुनै चाहिँ टप युनिभर्सिटीमा गरिराखेका होलान्, उनीहरूले पनि इच्छा जागेर आउलान्, होइन म पनि नयाँ केही गर्न सक्छु कि नास्टको कन्ट्याक्टमा आएर चाहिँ थोरै एमाउन्टमा फेरि नयाँ इनोभेसनतर्फ चाहिँ जान सकिएला। एउटा चाहिँ इन्फर्मेसन डिस्मिनेट भएको छ सकारात्मक र केही गर्न सकिन्छ भन्ने कुराको सङ्केत पनि हो यो। एकदम पक्का हो। अब हामीसँग एउटा कन्फ्युजन के छ भने मसिनलाई अथवा उपकरणलाई प्रविधि भन्ने आम सोचाइ छ। हामी त्यो चिर्न चाहन्छौँ। तपाईँले एउटा स्याटेलाइटको डल्लो लिएर आएर देशमा घुमाउनुहोस्, हामी त्यो कुरा न मर्मत गर्न सक्छौँ, न डाटा लिन सक्छौँ, न काम गर्न सक्छौँ भने त्यो स्याटेलाइटको हाम्रो पहुँचबाट केही पनि काम हुँदैन है। जस्तो अहिले तपाईँसँग एप्पल फोन आयो, यदि तपाईँको बिग्रियो, अलिकति केही कारणले बिग्रियो र तपाईँले यदि न्यु रोडमा गएर बनाउन सक्ने ठाउँ नभइदिएको भए एकैचोटिमा तपाईँको 70,000 खेर जान्थ्यो अथवा 1 लाख रुपियाँ खेर जान्थ्यो। अहिले प्रविधि आउनेको अर्थ एप्पल फोनसँगै प्रविधि पनि भित्रिया छ जसले गर्दा हामीलाई सहयोग गरिराखेको छ। त्यसैले मसिन र प्रविधि भन्ने फरक चिज हुन्। अहिले भनिएका मानवीय सञ्जालका कुरा होइन, त्यसलाईमा काम गर्न सक्ने दक्ष जनशक्तिको क्षमता र दक्षताको विकासका कुरा, यी सबै चाहिँ प्रविधिसँग यो सानो 10 सेन्टिमिटरको नै सही यो स्याटेलाइटसँग धेरै कुरा जोडिएर आएको हुनाले यसलाई हामीले प्रविधिको विकासको रूपमा र प्रविधिको विकासको पहिलो फड्कोको रूपमा बुझेका हौँ। यो सानो डल्लो एउटा गिलास जस्तो अब्जेक्टलाई हुर्याइदिएर यही हो हाम्रो प्रविधि, यही हो हामीले जानेको, यसले यति हो काम गर्ने भन्ने लेभलमा जान खोजिराखेका छैनौँ। र अहिले मैले भने जस्तो हामी यो स्पेस युगमा जानको लागि ढोका खुलेका हौँ। यही चिज अन्तिम हो भनेर यसलाई गर्व गरेर बस्ने पक्षमा हामी छैनौँ। हामी नास्टमा अब ग्राउन्ड स्टेसन बनाउँछौँ, प्रयोगशाला निर्माण गर्छौँ, यहीँका प्राविधिकहरूलाई मलाई म अरू अगाडि बढ्नुभन्दा अगाडि चाहिँ सोध्न मन लागेको चाहिँ प्रवक्ता भएको हैसियतले पनि चाहिँ यो चाहिँ प्रश्न सायद सुरेशजीलाई अलिक बढी जान्छ, किनभने प्रशासनिक कुरा पनि तपाईँसँग जोडिएर आउँछ। तपाईँ टेक्निकली चाहिँ स्ट्रङ भइरहँदा उहाँ चाहिँ प्रवक्ता भएको हुनाले यो सोध्न मन लाग्यो। अब कतिपयले यो पनि भने बारम्बार हामी चाहिँ ग्राउन्ड स्टेसन भनिराखेका छौँ होइन, यो ग्राउन्ड स्टेसन चाहिँ किन आवश्यकता हो र ग्राउन्ड स्टेसन नहुँदा चाहिँ के हुन्छ र ग्राउन्ड स्टेसन चाहिँ यो पठाउनुभन्दा अगाडि पनि बनाउन सकिन्थ्यो, त्यतातर्फ हामी किन ध्यान दिन सकेनौँ, यो पनि एउटा क्रिटिसाइज भएको विषयवस्तु हो। यसको बारेमा चाहिँ तपाईँले क्लियर पार्नु पर्यो। म एकदम स्पष्ट पारिहाल्छु यहाँलाई। यहाँले अघि नै डाक्टर ढकालबाट सुनिसक्नुभयो कि यसको हामीले टार्गेटेड चाहिँ प्रक्षेपण प्रोजेक्सन टाइम चाहिँ अगस्त 2019 भनेर सोचेका थियौँ होइन। त्यो गतिमा हामी एक किसिमको तयारी पूर्व तयारीमा
जुटेको अवस्थामा यो अगाडि यसको समयसीमा अगाडि आयो। आइसक्ने बित्तिकै हामीले तत्कालीन अवस्थामा ग्राउन्ड स्टेसन बनाउने भने पनि खेलाँची कुरा होइन। हामी सेटेलाइट स्पेसलिस्ट नभए तापनि त्यो ग्राउन्ड स्टेसनको जानकार व्यक्ति कसरी बनाउने भन्ने कुरा आवश्यक पर्ने भावनाले तत्कालै हामीले एकजना इन्जिनियरलाई जापानमा पठाएर ग्राउन्ड स्टेसनको आवश्यक पूर्वाधार कसरी विकास गर्न सक्ने भन्ने तालिम एक हप्ते सञ्चालन गरिसकेका छौँ। र अब आयो फेरि नेपालभित्र खरिद प्रक्रियाको कुरा आउँछ। ग्राउन्ड स्टेसनलाई केही टेक्निकल ग्याजेट्सहरू चाहिन्छ। त्यो खरिद प्रक्रिया हामीले चाहेर नचाहेर यहाँहरूले पटक पटक समाचार सम्प्रेषण गरिरहनु भएको छ। हाम्रा सार्वजनिक खरिद नियमावली विज्ञान प्रविधि अनुसन्धानका लागि फेभरेबल भएनन्। विकासका लागि पनि कतिपय बेलामा त्यो चाहिँ अप्ठ्यारो सिर्जना गर्ने खालका भने तापनि हामी गैर कानुनी ढङ्गले चल्न सक्दैनौँ। सार्वजनिक खरिद नियमावली अन्तर्गतै रहेर हामीले त्यो टेन्डर आह्वान गरिसकेका छौँ र त्यो टेन्डर हामीले अवार्ड गर्ने बित्तिकै त्यसको 15 दिनभित्र त्यो सामानहरू उपलब्ध गराउने गरी हामी करारनामा गर्छौँ र त्यो सामान आएको 2 देखि 5 दिनभित्र हामी ग्राउन्ड स्टेसन वर्केबल ग्राउन्ड स्टेसन बनाउने चाहिँ पूर्व तयारीमा हामी छौँ। यस कारणले गर्दाखेरि यहाँलाई मैले भने यो समय सीमा अलिकति अगाडि आएको हुनाले ग्राउन्ड स्टेसनको तयारी पनि तदनुरूप अलि हतारमा गर्नुपर्ने जस्तो चाहिँ देखिएको छ। यद्यपि हामी कतिसम्म अगाडि बढेको छ? जस्तै डाक्टर सुरेश, प्रक्रिया अगाडि बढिसकेको छ, खरिद प्रक्रिया अगाडि बढिसकेको छ, वा टेन्डरिङ प्रक्रिया अगाडि बढिसकेको छ, वा इक्विपमेन्ट्स आइसकेका छ, हामी चाहिँ यहाँ चाहिँ सेटिङ गर्न मात्रै बाँकी छ? कस्तो अवस्थामा यो खरिद प्रक्रिया भन्नाले टेन्डर आह्वान भइसकेको छ। यसको केही दिन हप्ता दिनभित्रै यसमा आउने आवेदनहरू हामी मूल्याङ्कनको चरणमा प्रवेश गर्दैछौँ र त्यो मूल्याङ्कन गर्ने बित्तिकै हामी फास्ट ट्र्याकबाट हाम्रो नेपालको मौजुदा कानुन नमिचिकन सकभर कसरी हामी चाँडोभन्दा चाँडो त्यसलाई ल्याउने गरी तयारी गर्न सक्छौँ त्यसको हाम्रो आन्तरिक तयारी गरेका छौँ र त्यो सामान उपलब्ध हुनासाथ हामी चाहिँ त्यसको जडान। सरकारबाट तपाईँहरूले कति सहयोग पाउनु भएको छ? सरकारबाट पूर्ण सहयोग छ। यो परियोजनाको हकमा हामीले पूर्ण सहयोग पाएका छौँ। यो सेटेलाइट बनाउने प्रक्षेपण गर्ने कस्ट हामीले नेपाल सरकारबाटै प्राप्त गरिसकेका छौँ। यस आर्थिक वर्षको बजेटमै हामीले 25 लाख रुपियाँ ग्राउन्ड स्टेसन निर्माणका लागि भनेर छुट्याएका छौँ र त्यसकारण यो आर्थिक वर्षभित्रै यो सम्पन्न गरिसकिने भावनाले हामीले यसमा बजेटको कुनै अप्ठ्यारो छैन। निर्बाध रूपमा हामी यो काम सम्पन्न गर्छौँ। यो विषयलाई टुङ्ग्याएर अब फर्दरको प्रसङ्गमा जानुभन्दा अगाडि सोध्न मन लाग्यो, हामीले पठाएको सेटेलाइट अहिले कहाँ छ र कहिलेदेखि यसले चाहिँ फङ्सनिङ चाहिँ गर्नेछन्? हो, यो सेटेलाइट मैले यहाँलाई निवेदन गरिसकेँ। जो इग्नस भन्ने सेटेलाइटकै फर्ममा उसले आफ्नो सोलर प्यानल पनि फिजाइसकेको छ र यो अन्तर्राष्ट्रिय स्पेस स्टेसन जुन अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र जहाँ विभिन्न देशका अन्तरिक्ष यात्रीहरू रहेर विभिन्न खालका अनुसन्धानहरू गर्दै हुनुहुन्छ त्यो स्पेस स्टेसनको नजिक छ। तर त्यो समय चाहिँ भोलिको दिन 3:15 बजे, दिउँसो 3:15 बजेको आसपास त्यो चाहिँ इग्नस भन्ने अङ्ग स्पेस क्राफ्ट चाहिँ त्यो स्पेस स्टेसनसँग डकिङ हुन्छ, जोडिन्छ। जोडिसकेपछि यो 1 देखि 1.5 महिनासम्म यो हाम्रो सेटेलाइट, न्यानो सेटेलाइट त्यहीँ रहन्छ, त्यो क्रियाशील हुँदैन र जब त्यहाँबाट त्यो समय सीमा कटाइसकेपछि स्वतन्त्र रूपमा अन्तरिक्षमा विचरण गर्ने गरी आउँछ। त्यतिन्जेलसम्ममा हाम्रो ग्राउन्ड स्टेसन तयार भइसक्छ र त्यसले आफ्नो सिग्नल दिँदाखेरि हामी सिग्नल रिसिभ गर्न सक्ने लेभलमा तयार हुन्छौँ। वेल, भनेपछि 1-1.5 महिनापछि चाहिँ स्वतन्त्र रूपमा हाम्रो सेटेलाइटले काम गर्न थाल्नेछ। हजुर, त्यतिन्जेलसम्म तपाईँहरूले चाहिँ यहाँ ग्राउन्ड स्टेसन तयार गर्नुहुन्छ र हाम्रो साइन्टिस्टहरू अथवा तपाईँहरूले नै यहाँ बसेर चाहिँ पठाएको डाटालाई एनालाइसिस गरेर त्यसलाई चाहिँ हामीले चाहिँ रिसिभ गर्न सक्छौँ। वेल, अब योभन्दा अगाडि बढ्न मन लाग्यो। अब यो त सुरुवात हो, यो सुखद सुरुवात हो, सफल पनि भयो। वाट एभर मेरो चाहिँ चाहना के हो भने केही नहुनुभन्दा केही हुनुपर्छ। केही भएन यो सेटेलाइटबाट भने पनि 5वटा फोटो पठाए पनि हाम्रा युनिभर्सिटीका विद्यार्थीहरूले ती फोटोहरूलाई एनालाइसिस गरेर विद्वान बन्नु र वैज्ञानिक बन्न चाहिँ ललायत हुन्। योभन्दा ठुलो उपलब्धि केही पनि होइन। हामीले 5 जना 30 सेटेलाइटबाट आएको 1.5 करोड लगानी गरेर हामीले 5 जना वैज्ञानिक उत्पादन गर्न सक्नु, मलाई लाग्छ त्योभन्दा बढी ठुलो उपलब्धि केही पनि होइन। त्यही उपलब्धिलाई मानेर अगाडि बढ्दा पनि यो महाउपलब्धि हो भन्छु म, मेरो व्यक्तिगत धारणा। अब यो त सुरुवात हो,
यतिकैमा तपाईँहरूले जे धन्यवादका पात्र धन्यवाद म तपाईँहरूलाई व्यक्त गरिरहेको छु, जे तपाईँसँग अहिले म प्रश्न गरिरहेको छु, जे तपाईँहरूमाथि चाहिँ कटाक्ष गरिरहेको छु, यी सँगसँगै तपाईँहरूको दायित्व बढेर गएको छ। अवश्य पक्कै यतिकैमा त सम्भव भएन। अब हामीलाई कस्तो सेटेलाइट चाहिएको छ? नेपालको आफ्नै सेटेलाइट होस्, जसमा नेपालको जति पनि टेलिफोन कम्पनीहरू छन् त्यहीबाट अपरेट होस्, जति पनि टेलिभिजन कम्पनीहरू छन् त्यहीबाट अपरेट होस्, वा अन्य फर्दर एडभान्स टेक्नोलोजीका लागि जुन हामीले सेटेलाइटहरूको आवश्यकता हुन्छ र सेटेलाइट बिना केही पनि गर्न सक्दैनौँ, त्यसको बारेमा आजैबाट अब सोच्ने बेला सुरु भएन र? पक्कै भयो। अब जुन बाटोको कुरा सोध्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, हामी अहिले भनिएका जस्ता यो पहिलो पाइलो हो, ढोका खोलेका हौँ, हामीले यहीँनिर विश्राम लिने ठाउँ पनि छैन। अब यहीँबाट पाइलो हामी अगाडि बढाउने नै हो। अब अहिले भनिएका जस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग जुन सहकार्यको मोडालिटी छ त्यो अझै पनि हामीलाई जरुरी छ, किनभने एकैपल्ट एउटा मात्रै सेटेलाइट उडाएकै भरमा हामी टेक्नोलोजीमा म्याच्योर हुँदैनौँ र हामीले धेरै कुरा सिक्न बाँकी छ। हामी यो पोइन्टबाट पहिला आत्मसात गर्नुपर्छ। अहिले हामी जो बोलिराखेका छौँ तपाईँसँग दुवैजना स्पेस इन्जिनियरिङका विज्ञ होइनौँ है, हामीले एक खालको म्यानेजरियल रोलको एउटा जिम्मेवारी निभाइराखेका छौँ। हाम्रो उद्देश्य के हो भने अहिले जापानमा बसेर जसले सेटेलाइट बनाइराख्नु भएको छ उहाँहरू फर्केर आउनुहुन्छ, प्रयोगशाला निर्माण गर्छौँ र त्यस पछाडिको हाम्रो आउने दिनहरूमा गर्ने उद्देश्य भनेको यस्तै खालका सम्मेलन र वर्कसप मार्फत हाम्रा अरू प्राविधिकहरूलाई सेन्सिटाइज गर्छौँ। अब यो ठ्याक्कै अन्तरिक्षबाट कक्षबाट चाहिँ पृथ्वीको कक्षमा छोड्ने दिनमा ज्याक्साबाट केही दुईजना प्राविधिकहरू आउँदै हुनुहुन्छ। हामी त्यो बेलामा पनि नेपाली प्राविधिकहरूलाई अथवा इन्जिनियरहरूलाई र मिडियाका साथीहरूलाई खबर गरेर हामी यो बारेमा अझै बढी जानकारी दिने लेभलमा लैजान खोजिराखेका छौँ। र त्यस पछाडिको स्टेज भनेको अहिले क्युटेक विश्वविद्यालयले के योजना बनाइराखेको छ भने दुईटा कन्सेप्ट उनीहरूले अहिले केन्द्रमा राखेका छ। एउटा चाहिँ सेटेलाइटको बिचको नेटवर्किङ बनाउन सकियो भने त्यसले लामो समयसम्म ग्राउन्ड स्टेसनसँग इन्फर्मेसन दिँदै जान सक्छ र यो एउटाको डिस्टेन्स र अर्काको डिस्टेन्सलाई फिक्स गर्न सकिने मोडालिटीमा अहिले रिसर्च भइराखेका हुनाले उहाँहरूको जो कन्स्टिलेसन कन्सेप्ट यदि एप्रुभल भयो र काम गर्न थाल्यो भने भोलि हाम्रो ग्रुप अफ सेटेलाइट चाहिँ अब त्यसले केही न केही एउटा कामयाबी हुने गरेर एउटा सेटेलाइटमा एउटा सेन्सर, अर्को सेटेलाइटमा अर्को सेन्सर राखेर पनि हामी त्यो मोडालिटीमा लैजान पनि सक्छौँ। त्यसैले हाम्रा यो गतिविधिलाई नेपाली स्याट 1 भनेका छौँ नि, जुन यो नेपाली स्याट 2 को लेभलमा जाँदै गर्दा हामी अब कि त यही साइजमा हामीले कन्स्टिलेसनको फेजमा एउटा विकास गरेर जान्छौँ अथवा त्यो सँगसँगै कन्स्टिलेसनमा पनि जाने र यसको साइज पनि बढाउन सकिन्छ। अहिले नै जस्तो 10 सेन्टिमिटर घनाकार वस्तुबाट उहाँहरूले अहिले एउटा रेक्ट्याङ्गुलर सेटेलाइट उडाउने अभियानमा हुनुहुन्छ, जसको लम्बाइ र चौडाइ चाहिँ 10-10 नै राखे पनि 3वटा क्युब जस्तो जोडेर, जस्तो लम्बाइ चाहिँ 30 सेन्टिमिटर भनौँ न, अब त्यो खालको एउटा लामो राख्दाखेरि हामीले रिमोट सेन्सिङका सेन्सरहरू राख्न सक्छौँ, अरू सेन्सरहरू पनि त्यसमा थप्न सक्छौँ। त्यो लेभलमा जान सक्ने क्युटेक विश्वविद्यालयले सोच बनाइराखेको हुनाले हाम्रो यो सहकार्यलाई निरन्तरता दिँदै आउने दिनहरूमा ती दुईटा प्यारामिटरमा जान चाहन्छौँ। नम्बर 1। नम्बर 2 चाहिँ नेपाल सरकारले जुन मेगा सेटेलाइट उडाउने काम गरिराखेको छ त्यसको लागि पनि एउटा भौतिक जनशक्ति भनौँ अथवा भौतिक परिस्थितिलाई म्याच्योर गराउने कुरादेखि लिएर अरू थुप्रै काममा हामी सहयोग गर्न सक्छौँ। र अर्को काम चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो भन्छु म चाहिँ त्यो हाम्रा विश्वविद्यालयहरूमा प्राविधिक विषय पढ्दै गरे पनि प्र्याक्टिकल गर्ने ठाउँहरू छैनन्, अथवा त्यही माथि स्पेसमा प्र्याक्टिकल गर्ने ठाउँ कहीँ पनि छैनन्। त्यस कारणले गर्दा हाम्रो ग्राउन्ड स्टेसन हामीले सेटेलाइटसँग कम्युनिकेसन गर्ने जुन एउटा वातावरण छ त्यो वातावरण चाहिँ केयु र टियुका विद्यार्थीहरूलाई हामी ओपन गर्छौँ र यो नलेज चाहिँ हामी रियल सेन्समा विद्यार्थीहरूसँग ट्रान्सफर गर्न चाहन्छौँ। भोलि कोही मान्छे नासा नै गएछ, ज्याक्सा नै गएछ भने पनि अलि नलेजियस भएर गयो भने नेपालीको डिग्निटी बढ्छ। नम्बर 1। नम्बर 2, धेरै मान्छेलाई ट्रेन गरे मध्ये 7 जनाले ट्रेन गऱ्यौँ, 10 जनालाई ट्रेन गऱ्यौँ भने 2 जना बाहिर गएछन्, 5 जना त यहाँ बस्छन् नि त आखिर, हैन? त्यसकारणले आउने दिनमा यो स्पेस
क्षेत्रमा काम गर्न सक्ने जनशक्तिको क्षमता, दक्षता र सङ्ख्या यी सबै चिजमा बढाउनको लागि हामी यसलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सहयोग र सहकार्यमा यो कामलाई चाहिँ अगाडि बढाउँछौँ र निरन्तर लैजानलाई हामी नेपाल सरकारलाई आह्वान गर्छौँ। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले एकदम हर्ष उल्लासका साथ हामीलाई धन्यवाद दिनुभएको छ। यो कन्टेक्स्टमा हामी के आशावादी छौँ भने नेपाल सरकार यो पुरै यो अभियानलाई आत्मसात गरिराखेको छ। माननीय मन्त्रीज्यूले पनि हामीलाई बधाई दिनुभएको छ। को अर्थ उहाँहरूले मेगा स्याटेलाइट उडाउँदै गर्दा कम्पिटिसनको भन्ने कुरै छैन। हामी जनशक्ति निर्माण गर्दै हुनुहुन्छ, भोलि आउने नेपालको आफ्नै मेगा स्याटेलाइट हुँदा त्यहाँ काम गर्ने जनशक्ति हामी यहाँबाट उत्पादन गरेर जोड्न सक्छौँ। त्यसैले गर्दा हाम्रा अभियानहरू अनुसन्धानको लागि, क्षमता विकासको लागि, सहकार्यको लागि र एक खालको जनमानसमा चाहिँ आत्मबल बढाउनको लागि यो अहिले जुन अभियान चलाइराखेका छौँ यसले समग्रमा देशको उन्नति र समृद्धिको लागि ठुलो टेवा पुर्याउँछ भन्ने नै हामीलाई लाग्यो। एउटा एनालोजीको रूपमा म थप्न चाहन्छु। यहाँहरूले हामी कुनै भोजभतेरमा जाँदाखेरि जुन एपेटाइजर भन्छौँ नि, सलादबाट सुरु गर्छौँ होइन, त्यो भोक जगाउनका लागि होइन। मेन कोर्स डिनर त्यसको आफ्नै छुट्टै महत्त्व छ। तर एपेटाइजरबाट हामी सुरु गर्छौँ भने जस्तै तपाईँले यसलाई एनालोजीको रूपमा हेर्दाखेरि त्यो पनि खाना त खानै हो होइन, तर त्यसलाई हामीले डिनर नभनेर त्यसलाई एपेटाइजर भन्छौँ, स्न्याक्सको रूपमा सुरुवात गरे जस्तै यो हाम्रो सुरुवाती चरणको यो नेपाली जनमानसमा, युवाहरूमा, राष्ट्रिय लेभलमै पनि एउटा भोक जगाउने। हामीले धेरै पहिले एलओआई व्यावसायिक प्रयोजनको लागि नेपालको भूभोग लन्च गर्नका लागि नेपाल टेलिकमले चाहिँ प्रस्ताव आह्वान गरेको धेरै पहिले, मलाई लाग्छ आधा दशक जस्तो भइसक्यो यो चर्चा चाहिँ घनीभूत रूपमा आउन थालेको। तर यो अहिले हाम्रो न्यानो सेटेलाइटको कुरा आउँदै गर्दा यहाँले सुनिसक्नु भएको छ नेपाल सरकारले व्यावसायिक प्रयोजनकै लागि कम्युनिकेसन सेटेलाइट 3 वर्षमा उडाउन सक्ने चाहिँ कुरो सरकारको तहबाट चाहिँ आइसकेको छ। उडाउन सक्ने मात्रै होइन, कमिटमेन्ट गरेर एमओयू नै गरिसक्नु भएको छ। फ्रान्ससँग मिलेर त गर्न तयारीमा हुनुहुन्छ भनेपछि अब हामी के बुझ्छौँ भने हामीले त्यो भोक जगाउने अलिकति तलतल भए पनि जगाउन चाहिँ समर्थ भएका छौँ भन्ने लाग्छ। आशा गरौँ जुन हामीले यो संवाद गऱ्यौँ, मलाई लागेको थियो आजको दिनमा अरू कुरा गर्नु उपयुक्त हुँदैन। आजको दिनमा जे नयाँ छ त्यही विषय कोट्याउनु पर्दछ र कम्तीमा थोरै भए पनि आम जनतालाई, जसलाई भू उपग्रह भने के हो र हामीले पठाएको यो सानो चाहिँ डब्बा चाहिँ साँच्चीकै भू उपग्रह नै हुन् कि अन्य हुन्, ठगिया हुन् कि क्या हो भने जुन एकाध मान्छेहरूलाई भ्रम परेका छन्, त्यो भ्रम चिर्ने हाम्रो यो प्रयास हो। हामीलाई विश्वास छ तपाईँहरूको क्षमताले भ्याएसम्म, तपाईँहरूको बुद्धिले भ्याएसम्म, तपाईँहरूको अध्ययनले भ्याएसम्म तपाईँहरू गरिराख्नु भएको छ। तपाईँहरूलाई पनि राज्यको पक्षबाट चाहिँ चाहिने जति सहयोग नभएको हुन सक्दछ। हामीलाई थाहा छ यहाँको प्राविधिक र यहाँको प्रशासनिक लफडाहरू हामी राम्रै चाहिँ अनुभव गरेका छौँ। यद्यपि जे प्राप्त गरेका छौँ यसमा हामी खुसी मनाउँ र यो खुसी सँगै हामी चाहिँ अझै चाहिँ जोसिलो भएर अब योभन्दा एडभान्स लेभलमा कसरी जान सकिन्छ त्यसको बारेमा चाहिँ हामी तपाईँले भने जस्तै भोक जगाउने प्रयास गरौँ। तपाईँहरू आइदिनु भयो दुईजना, समय र संवादको लागि धेरै धेरै धन्यवाद। योभन्दा बढी हाम्रो जुन मनका कुरा राख्ने एउटा प्लेटफर्म तपाईँले उपलब्ध गराइदिनु भएको छ र सर्वसाधारणका बिचमा हामीले गरेका गतिविधि साँच्चै के रहेछन् त्यो भन्ने जुन मौका जुराइदिनु भयो त्यसको लागि हृदयदेखि धन्यवाद दिन धन्यवाद। र नास्टको तर्फबाट म पुनः एकचोटि नेपाल सरकार जसले स्वामित्व ग्रहण गरेर यसलाई फाइनेन्सिङ गर्यो, त्यस्तै क्युटेक क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी लगायत यसमा संलग्न हुने नेपाली र अन्य गैर नेपाली 6 जना प्राविधिकहरूको टोलीलाई पनि विशेष रूपमा बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त, धन्यवाद। धन्यवाद। दर्शकहरू, यो संवाद आजलाई यति नै, तर नबिर्सौँ यो अन्तरिक्षमा नेपालको पहिलो पाइला हो। छिट्टै आशा गरौँ नेपालको व्यावसायिक सेटेलाइट हामीले सफलतापूर्वक अन्तरिक्षमा पुर्याउन सफल हुने कामना आजैको दिनबाट सुरु गरौँ। आजको लागि यति नै। सम्पूर्ण युनिट चाहिँ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।